वेलकम ब्याक गाइज, के छ हालखबर? सन्चै हुनुहुन्छ? आज अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ म D5600 को बारेमा भन्दैछु र यसलाई अनबक्सिङ गर्दैछु। निकनको D5600 इन्ट्री लेभल DSLR को रूपमा हेरिएको क्यामेरा एकदमै पपुलर छ र यो 2016 मा आएको थियो भने यो चाहिँ 24.2 मेगापिक्सलको क्रप सेन्सर साइजको क्यामेरा हो जसमा CMOS सेन्सर युज गरिएको छ। ओभरअल रूपमा बिल्ड क्वालिटी एकदमै स्ट्रङ लाग्छ मलाई चाहिँ निकनको साइडमा हेर्नु पर्दा एज कम्पेयर विथ क्यानन। र यो क्यामेरा चाहिँ लिँदा र यसको फिल चाहिँ एकदम एर्गोनोमिक एकदमै मिलेको जस्तो पनि मलाई लाग्छ। फोटोको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ ब्रस शट गर्दाखेरि एकचोटीमा 5 फ्रेम पर सेकेन्डसम्म खिच्न सक्छ भने 14 बिटको चाहिँ र क्याप्चर गर्यो भने 4 फ्रेम पर सेकेन्डसम्म मात्रै खिच्न सक्छ। भन्नुको मतलब यसले चाहिँ 1 सेकेन्डमा 4वटा फोटो खिच्न सक्छ 14 बिटमा भने 5वटा फोटो खिच्न सक्छ नर्मल कन्डिसनमा। त्यस्तै गरी यसको ISO चाहिँ 100 देखि 25600 सम्म बुस्ट हुन्छ र त्यो चाहिँ भनेको लो लाइटको कन्डिसनमा ठिकठाक हुन्छ। त्यस्तो धेरै बेटर क्वालिटी त होइन अथवा त्यस्तो धेरै लो लाइटको लागि त होइन, नर्मल अवस्थाको लागि पुग्छ। र भिडियोको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ 1080p 60 फ्रेम पर सेकेन्डसम्म मात्रै खिच्न सक्छ र यसमा चाहिँ फोकस पोइन्ट अलिकता कम भएको 39 फोकस पोइन्ट छ र 9वटा चाहिँ क्रस टाइपको छ, जसले गर्दाखेरि यसको चाहिँ फोकस सिस्टम त राम्रै छ, फोकस त राम्रैसँग गर्छ। तैपनि यसको फोकस हन्टिङ जस्तो चाहिँ अलिकता समात्ने फाल्ने जुन एउटा जड्री किसिमको हुन्छ त्यो चाहिँ यसले देखाइरहेको हुन्छ भिडियोको साइडमा। त्यसैले तपाईहरु स्टिलको लागि अथवा चाहिँ फोटो क्यामेराको रूपमा किन्दै हुनुहुन्छ भने चाहिँ निकनको D5600 ओके छ, लिँदा हुन्छ। र यो 2016 मा निक्लिएको क्यामेरा हो। 2016 देखि अहिले 2021 मा आउँदाखेरि 5 वर्षको जेनेरेसन ग्याप भइसकेको छ। भन्नुको मतलब धेरै नै इम्प्रुभ भइसक्ने बेला हो यो। त्यसैले गर्दाखेरि फोटोको लागि तपाईहरुले लिँदै हुनुहुन्छ अथवा फोटोको लागि लिने विचारमा हुनुहुन्छ भने चाहिँ D5600 ठिकै छ, लिँदा हुन्छ। र भिडियोको लागि भन्नु पर्दाखेरि चाहिँ यसको कम्पिटिसनमा आउने क्याननको 250D Mark II मैले योभन्दा अगाडि ठ्याक्कै रिभ्यू गरेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ बेस्ट छ। त्यस्तै ब्याट्रीको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 1230 mAh को ब्याट्री आउँछ र 1230 mAh को ब्याट्रीले हामीले 820वटा फोटो खिच्न सक्छौँ एकचोटि फुल चार्ज गरिसकेपछि भने केही घन्टाको भिडियो रेकर्ड गर्न सक्छौँ हामीले यसमा। यी त भयो यसको टेक्निकल स्पेसिफिकेसनको कुराहरू, अनबक्सिङलाई हेर्नु होला। र लास्टमा चाहिँ म यसको प्राइसको बारेमा कुरा गर्नेछु। प्राइस चाहिँ एकदमै भ्यारी भएको छ, अहिले त लकडाउनको सिचुएसन पनि छ, जसले गर्दाखेरि यसलाई चाहिँ म अन्तिममा कुरा गर्नेछु। अन्तिमसम्म हेर्नु होला है त। ढिलो नगरिकन हेर्नु पर्दा मैले बक्स खोलेँ। बक्समा चाहिँ यहाँ विभिन्न लिफलेटहरू देख्न सकिन्छ। यो चाहिँ कम्पनीबाट आउने लिफलेटहरू भयो भने यो भित्र रहेको छ यहाँ विभिन्न किसिमका सामानहरू देख्न सकिन्छ, जसमा फर्स्टमा रहेको छ यो ब्याट्री 1230 mAh को ब्याट्री रहेको छ भने यो चाहिँ ब्याट्री चार्ज गर्नको लागि एउटा एडाप्टर हो, जुन चाहिँ बाहिर निकाल्दाखेरि यसको त्यो भित्रको जुन प्लग छ त्यो चाहिँ बाहिर निकाल्न सकिन्छ। यो चाहिँ अलिकता सजिलो हुन्छ, यसो प्याक गरेर बक्स प्याक गर्दाखेरि सजिलो हुन्छ। यस्तो टाइपको यसको चाहिँ एडाप्टर रहेको छ। सेटबाट नै चार्ज हुने भएको भए अझै बेटर हुने थियो। यो चाहिँ 1230 mAh को ब्याट्री छ। यसले चाहिँ एकचोटि फुल चार्ज गरिसकेपछि 820वटा फोटो चाहिँ हामीले खिच्न सक्छौँ भने केही घन्टाको भिडियो रेकर्ड गर्न सक्छौँ, जसलाई चाहिँ माथि यहाँनिर रहेको यो पिनबाट कनेक्ट गर्न सकिन्छ। यो चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा भयो। र यसमा चाहिँ अलिकता ठुलो ब्याट्री लाग्ने भएको भए सजिलो हुन्थ्यो, जस्तो क्याननको 80Dहरूमा जस्तो चाहिँ 1800+ mAh को ब्याट्री लाग्ने भएको भए अलिकता धेरै चाहिँ हामीले फोटो भिडियो क्याप्चर गर्न सक्थ्यौँ भने यसमा चाहिँ अलिकता सानो ब्याट्री भएको कारणले त्यति धेरै फोटो भिडियो क्याप्चर गर्न सक्दैनौँ, 820वटा सक्छौँ। र अब यो रह्यो यसमा चाहिँ हामीले मेन बडीको रूपमा आएको, कम्पनीबाट मेन बडीको रूपमा आएको यो क्यामेरा रहेको छ। र यसमा चाहिँ स्पेसली भन्नुपर्दा अब निकनको चाहिँ बिल्ड क्वालिटी मैले अरू भिडियोमा पनि पहिला भन्ने गरेको छु, एकदमै सोलिड लाग्छ मलाई चाहिँ, बिल्ड क्वालिटी स्ट्रङ लाग्छ। र यो चाहिँ करिब यसको वेट लेन्स बाइकको वेटको कुरा गर्नुपर्दाखेरि 465 ग्राम जति छ। र यसमा चाहिँ वाइफाई GPS बिल्ड इन छ। र यसको मेन फिचरको रूपमा हेर्नु पर्दाखेरि यसको चाहिँ आर्टिकुलेटिङ स्क्रिन रहेको छ। यो भेरी एङ्गल स्क्रिन चाहिँ हामीले विभिन्न साइडमा रोटेट गरेर आफूलाई भिडियो खिच्नु पर्दा पनि भिडियो खिच्न सक्छौँ, फोटो खिच्न सक्छौँ। स्टिलको लागि पनि एकदमै बेटर छ। र यहाँ अगाडि चाहिँ यसको 24.2 मेगापिक्सलको CMOS सेन्सर युज गरेको छ, जुन चाहिँ त्यस्तै गरी यतापट्टि साइडमा हेर्नु पर्दाखेरि चाहिँ हामीले एउटा USB देख्न सक्छौँ भने र अर्को चाहिँ माइक्रोफोन ज्याक देख्न सक्छौँ भने अर्को चाहिँ रिमोट सटर बटनको लागि कन्ट्रोल गर्नको लागि एउटा ज्याक देख्न सक्छौँ हामीले यो साइडमा हेर्नु पर्दाखेरि। र अर्को चाहिँ माइक्रोफोन ज्याक देख्न सक्छौँ भने अर्को चाहिँ रिमोट सटर बटनको लागि कन्ट्रोल गर्नको लागि एउटा ज्याक देख्न सक्छौँ हामीले यो साइडमा हेर्नु पर्दाखेरि।
त्यस्तै गरी तल साइडमा डाउन गरेर हेर्नुपर्दा यहाँनिर हामीले ब्याट्री हाल्ने ठाउँ देख्न सक्छौँ, जुन चाहिँ अलिकता कन्भिनियन्ट छ। किन भन्दाखेरि ब्याट्री चाहिँ तलबाट हाल्ने र साइडबाट चाहिँ एसडी कार्ड लगाउने भइसकेपछि हामीले एसडी कार्ड फुल भयो भने त्यत्तिकै रिमुभ गरेर अर्को चेन्ज गर्न पनि सक्छौँ। र यो चाहिँ यसको किट लेन्स 1855 को किट लेन्स हो। यो चाहिँ 4बाट 5.6 सम्म जान्छ। यो त्यति धेरै राम्रो लेन्स होइन। अब यो चाहिँ यसको बक्स प्याकमा नै आउँछ। यो लेन्सको कुरा गर्नुपर्दा पहिले चाहिँ अटोफोकस सर्भो मोटरमा आउँथ्यो भने अहिले चाहिँ पल्स मोटरमा आउँछ। पल्स मोटरको चाहिँ जुन लेन्स हुन्छ त्यो चाहिँ एकदम स्मुथ टाइपको हुन्छ, हामीले स्मुथ रेकर्ड गर्न सक्छौँ। फिल गर्नुपर्दाखेरि पनि यो एकदमै प्रिमियम क्वालिटीको रहेछ। र निकनको क्यामेराहरूको बडी स्ट्रक्चरहरू चाहिँ एकदमै बलियो हुन्छ, देख्दा पनि प्रिमियम फिल हुन्छ। र यसको मलाई अलिकति मैले अघि नै भने मन नपर्ने कुरा भनेको चाहिँ यसको फोकस हन्टिङ प्रब्लम चाहिँ यसमा एकदमै धेरै हुन्छ। यदि फोटोको लागि लिँदै हुनुहुन्छ भने त ठिक छ, ओके, ठिकठाक लिन सकिन्छ। तर भिडियोको लागि लिनु पर्दाखेरि चाहिँ यो त्यति कन्भिनियन्ट चाहिँ छैन। फोकस हन्टिङ यसले धेरै नै गर्छ र यसले भिडियो पनि जम्मा 20 मिनटको रेकर्ड गर्छ। एकचोटि हामीले क्लिक गरिसकेपछि भने अरू रेकर्ड गर्नुपर्दाखेरि फेरि हामीले अर्कोचोटि क्लिक गर्नुपर्ने हुन्छ। यो 2016 मा आएको क्यामेरा हो र यो चाहिँ एक्सपिड 4 इमेज प्रोसेसरमा आउँछ र यसको चाहिँ सटर स्पिड भनेको 1/4000 छ। अब प्रो क्यामेराहरूमा चाहिँ यसको सटर भनेको 1/8000 को हुन्छ। र यो मैले भनिरहेको छु धेरैचोटि, यो चाहिँ फोटो कन्सेन्ट्रिक क्यामेरा हो र यो चाहिँ भिडियो कन्सेन्ट्रिक होइन। र प्राइसको कुरा गर्नुपर्दाखेरि अहिले चाहिँ नेपाली मार्केटमा यसको प्राइस एकदम भ्यारी भएको छ। पहिला चाहिँ 64-65 हजारमा पाइने यो 5600 अहिले चाहिँ अलिकता बढेको जस्तो बुझिन्छ। र अहिले लकडाउनको सिचुएसन पनि छ। मैले 2-3वटा स्टोरमा फोन गर्दाखेरि यसको प्राइस भनेको 75,000 देखि 85,000 को बिचमा एकदमै रेसियोमा पाएँ। 10,000 तलमाथि भनेको एकदमै धेरै हो। र तपाईँहरू लिँदै हुनुहुन्छ भने एभरेजमा मैले अहिले भनिहालेँ 2-3वटा स्टोरमा बुझ्दाखेरि 75 देखि 85 सम्म छ विदाउट भ्याट। त्यहाँ गएर तपाईँहरूले लिन सक्नुहुन्छ। र क्यामेरा किन्दाखेरि मैले प्राय भिडियोमा भन्दै गरेको छु, जुन हामीले न्यू रोडको विशाल बजारको साइडतिर हामीले क्यामेरा किन्न सक्छौँ, जसमा चाहिँ हामीले भ्याट बाइक पनि लिन सक्छौँ, जसले गर्दा हामीलाई केही हदमा डिस्काउन्ट भएको हुन्छ। त्यसैले यसलाई चाहिँ 85, 80, 75 तपाईँ मैले भनेको रेन्ज भयो भने तपाईँहरूले आफूलाई पाइपर्ने अनुसार अथवा आफूले बार्गेनिङ गरे अनुसार त्यसरी लिनु होला। र यदि भिडियोको लागि लिँदै हुनुहुन्छ भने चाहिँ म यसलाई रिकमेन्ड गर्दिनँ। र फोटोको लागि अथवा स्टिल फोटोग्राफीको लागि लिँदै हुनुहुन्छ भने चाहिँ म निकनको D5600 तपाईँहरूलाई रिफर गर्छु। र यो चाहिँ एउटा लिँदाखेरि इन ह्यान्ड फिल चाहिँ एकदमै बेटर हुने क्यामेरा हो र बिल्ड क्वालिटी पनि राम्रो छ। क्याननको भन्दा निकनको फोटो भिडियो दुइटै राम्रो हुन्छ। तर फिचर वाइज रूपमा हेर्नु पर्दाखेरि क्याननको चाहिँ इन्ट्री लेभल क्यामेराको कुरा गरेँ मैले, क्याननको भन्दा निकनको राम्रो भएको कारणले D5600 स्टिलको लागि लिँदा हुन्छ। तर अलिकति पुरानो भइसक्यो, 2016 को क्यामेरा अब किन लिनुहुन्छ? र अब चाहिँ मिररलेसमा गइसकेको भएर टेक्नोलोजी अब मिररलेसतिर जाँदा हुन्छ। र यो लगत्तै अब मैले चाहिँ क्याननको M50 Mark II को रिभ्यू गर्दैछु, त्यो पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। एउटै रेन्जको क्यामेराहरू मध्ये पर्छन्, 2-4 हजार तलमाथि मात्रै हो। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, लाइक गर्नु होला, सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै भिडियोहरू अरू पनि आउनेछन् र घन्टी बजाउन नबिर्सनु होला। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। हस्त नमस्ते।